नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकै दिन नेपालमा 11 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म 371 जनाको मृत्यु। 1459 जनामा संक्रमण। 1062 डिस्चार्ज। लामो दूरीको यातायात, आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू असोज 1 गतेबाटै खुल्ला गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय सीमा नाका भने असोज 30 गतेसम्म बन्द। पूर्ण रूपमा निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँका विभिन्न व्यवसायी प्रदर्शनमा ब्याज कर तथा घर भाडा लगायतमा छुट दिन माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्त हुन त छाड मछाड। पद हत्याउन पूर्व प्रहरी प्रमुखदेखि पूर्व सचिवसम्म शक्ति केन्द्र धाउँदै। 4 वर्षको कार्यकाल सकेर रुँदै विदा भए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खेसिङ। पुनर्नियुक्ति गर्न सरकारलाई चौतर्फी दबाव। भूमध्य सागरमा ग्यास भण्डारण खोज्ने विषयमा टर्की र फ्रान्स बीच विवाद उत्कर्षमा। आफूसँग दुश्मनी नगर्न फ्रान्सलाई टर्कीको चेतावनी। वाइल्ड कार्ड प्राप्त। मरे वाइल्ड कार्ड पाउने फ्रान्स बाहिरको एक्लो खेलाडी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 1459 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1062 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने देशभर संक्रमितको संख्या 15,789 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँमा मात्रै 555 जना रहेका छन् भने भक्तपुरमा 86 र ललितपुरमा 35 जना रहेका छन्। यो सँगै मंगलबार देशभर 1459 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको संख्या 56,788 पुगेको छ। मंगलबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कमा सो जानकारी गराएको हो। पछिल्लो समय उपत्यकामा निषेधाज्ञा खुकुलो बनाइएसँगै संक्रमित पनि बढ्दै गएका छन्। यस्तै उपत्यका प्रवेश गर्ने नाकामा समेत कडाई हुन नसकेको भनिएको बेला संक्रमित पनि बढेका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1062 जना निको भएका छन् भने कुल निको हुनेको संख्या 40,638 पुगेको छ। कुल संक्रमित मध्ये निको हुनेको दर 71.5% रहेको मन्त्रालयले जनाएको छ। यसैबीच मंगलबार कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। यससँगै मृतकको कुल संख्या 371 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 1062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1बाट 3,562, प्रदेश 2मा 11,096, बागमती प्रदेश 8,392, गण्डकी प्रदेश 2,345, प्रदेश 5मा 6,677, कर्णाली प्रदेशमा 2,531, सुदूरपश्चिम प्रदेशमा 6,035 जना। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लकडाउन खुकुलो भए तापनि जोखिम यथावत रहेको हुँदा बालबालिका, वृद्धा र नियमित औषधि सेवन गर्ने दीर्घरोगीहरूले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। साथै यस्ता व्यक्तिहरू अत्यावश्यक बाहेक घरबाट ननिस्कन मन्त्रालयको सुझाव छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले विभिन्न सामाजिक सञ्जालमा प्रचार भइरहेका फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको PCR परीक्षण नहुने भन्ने भनाइलाई गलत भएको बताएका छन्। गाउँघर, सहर बजारमा चहल पहल बढेको देखिन्छ। सवारी साधनहरू निर्वाध रूपमा कुदिरहेको अवस्था छ। मानिसहरूको जमघट, भेटघाट बढेको छ। यस्तो अवस्थामा कोभिडको जोखिम वृद्धि हुने सम्भावना बढी हुने हुँदा कृपया सबैजनाले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ।
र यो हाम्रो अनुरोध भयो। अर्को एउटा चाहिँ अरू पनि अनुरोध छ। केही चाहिँ अनलाइन पत्र पत्रिका सञ्चार माध्यमहरूमा मन्त्रालयमा भएका नीतिगत छलफलमा उठेका कुराहरूलाई चाहिँ बाहिर प्रकाशन गरिएको छ र त्यसमा धेरैजसो तोडमरोड गरेर चाहिँ लेखिएको पनि छ। जस्तो स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अग्रपङ्क्तिमा काम गर्ने चाहिँ कर्मचारीहरूको चाहिँ हामीले जाँच गर्ने, कोरोना सङ्क्रमणको परीक्षण गर्ने हाम्रो नीतिमा कुनै परिवर्तन आएको छैन। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 15,789 जना रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,139 र होम आइसोलेसनमा 7,610 जना रहेका छन्। त्यस्तै बितेको 24 घण्टामा 10,375 जनाको PCR परीक्षण भएको छ। हालसम्म PCR विधिबाट 8,61,780 परीक्षण गरिएको छ। हालसम्म क्वारेन्टिनमा 7,250 जना रहेका छन्। सरकारले लामो दूरीको यातायात, आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू पनि असोज 1 गतेबाटै खुला गर्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। व्यवसायीले श्राविकको भाडा दरमा 50% बढाएर लिन सक्ने मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाइहरू परेको हामी सबैलाई अवगत नै छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले हामीले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। सरकारले मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। विमानमा सिट क्षमताको आधा मात्रै यात्रु राख्नुपर्नेछ भने मास्क, स्यानिटाइजर अनिवार्य गरिएको छ। साथै संक्रमणको जोखिम बढेको अवस्थामा स्थानीय प्रशासनले आवश्यक निर्णय लिन सक्नेछ। अन्तर्राष्ट्रिय सीमा नाका भने असोज 30 गतेसम्म बन्द रहनेछन्। त्यसैगरी पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई मन्त्रीको सेवा सुविधा सहित प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरिएको छ। यसैबीच सरकार व्यवसायीहरूको तीव्र दबावपछि अन्ततः व्यवसायीहरूसँग झुक्न बाध्य भएको छ। भदौ 5 गतेबाट सञ्चालन हुने भएका आन्तरिक उडान, होटल, रेस्टुरेन्ट र लामो दूरीका यातायात अन्ततः असोज 1 गतेदेखि सञ्चालनमा आउने भएका हुन्। यातायात सुचारू हुने भए पनि यसका चुनौती भने कम छैनन्। चैत्र 11 गतेदेखिको निरन्तरको लकडाउन र निषेधाज्ञाका कारण यातायातका साधनहरू ग्यारेजमा थन्किन बाध्य भएका छन्। लकडाउन भए यता करिब 6 महिनादेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आउन सकेका छैनन्, जसले गर्दा हजारौं सवारी साधनहरू बिग्रिएर मर्मत गर्नुपर्ने अवस्थामा पुगेका छन् भने कतिपय चलाउनै नमिल्ने अवस्थामा पुगेका छन्। मन्त्री परिषदको सोमबारको बैठकले असोज 5 गतेबाट लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। यातायात व्यवसायीहरू आफूहरू धेरै नै मर्कामा परेकाले अब चुप लागेर नबस्ने भन्दै असोज 1 गतेदेखि सञ्चालन गर्ने घोषणा गरेका छन्। सार्वजनिक यातायातका सवारी साधनलाई सुरक्षित र सुनिश्चित गर्न मापदण्ड तथा निर्देशिका जारी गरी सञ्चालनको बृहत खाका तयार भइसकेकाले अब हामी विश्वकर्मा पूजा अर्थात् असोज 1 गतेदेखि नै सवारी साधन चलाउने घुर्की व्यवसायीहरूले सरकारसँग लगाइरहेका छन्। अब सवारी साधन हामीले चलाउनु पर्छ। त्यो असोजको 1 गते एउटा ऐतिहासिक दिन पनि हो, विश्वकर्मा बाबाको पूजा पनि हो। हामीले सबैसँग अन्याय विनय गर्यौँ। अब हरेक ठाउँबाट सरकारले के गरेन भोलि चाहिँ त्यसको चाहिँ के भन्छ कुराकानी होला, तर अहिलेसम्म चाहिँ के भन्छ क्लियर रूपमा जुन ढङ्गबाट के भन्छ व्यवसायहरूले पाउनुपर्ने सहयोगहरू ब्याङ्कहरूबाट जेबाट पाउनुपर्ने निर्देशन गएको छ। माथिको सरकारको अर्थ मन्त्रालयबाट पनि क्लियर निर्देशन गएको छ, राष्ट्र ब्याङ्कबाट पनि। कोरोनाको महामारीको संख्या दिनानुदिन बढ्दै गएको अवस्थामा लामो दूरीको यातायात सञ्चालनमा ल्याउँदा चुनौती र जोखिम भने निकै बढेर जाने। यातायात एक ठाउँबाट अर्को ठाउँमा जाँदा व्यक्तिको स्वास्थ्यमा धेरै समस्या हुने र संक्रमण पनि तीव्र रूपमा फैलिने खतरा रहेको गजुरेलले बताएका छन्। उनले सवारी साधनभित्र मानिसको चापले पनि जोखिम बढ्ने बताएका छन्।
विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भन्दाखेरि तपाईँ जति धेरै चाहिँ समय चाहिँ सङ्क्रमित व्यक्तिसँग चाहिँ यात्रा गर्नुहुन्छ त्यति नै सङ्क्रमण सर्ने चाहिँ जोखिम बढी हुन्छ भन्ने कुराहरू जुन गरिरहेछ त्यसबाट के प्रष्ट हुन्छ भन्दा लामो दूरीको सवारी साधनबाट चाहिँ कोरोनाको सङ्क्रमण फैलिने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। नेपालमा सार्वजनिक यातायातको क्षेत्रमा करिब 10 खर्बको लगानी रहेको छ र जसमध्ये करिब 7 खर्ब बैंक र वित्तीय संस्थाको छ भने करिब 3 खर्ब व्यवसायीको रहेको छ। लकडाउनका कारण सवारी साधन नचल्दा सार्वजनिक यातायात क्षेत्रले दैनिक 76 करोड 50 लाख रुपैयाँ गुमाइसकेको तथ्याङ्क राष्ट्रिय यातायात व्यवसायी महासङ्घसँग रहेको छ। कोरोना कहर समाप्त भए अवस्था सामान्य बन्न लामो समय लाग्न सक्ने आकलन भएकाले लामो समय यात्रुवाहक सवारी साधन निर्धक्क चल्ने अवस्था हुने छैन। अनुगमनलाई प्रभावकारी बनाउनका लागि हरेक सवारी साधनमा सीसी क्यामेरा, GPS लगायत प्रविधिको प्रयोग गर्नुपर्ने माग व्यवसायीले गरेका छन्। तर यसरी लाग्ने खर्च भने सरकारले बेहोर्नुपर्ने उनीहरूको तर्क छ। क्यामेरामा सुमन निरौला र सञ्जित गोपालीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। काठमाडौँका व्यवसायीले निषेधाज्ञाको विरोधमा प्रदर्शन गरेका छन्। लामो समय भइसक्दा पनि अझै निषेधाज्ञा पूर्ण रूपमा नहटाइएको भन्दै कोटेश्वर व्यवसायी सङ्घले आज प्रदर्शन गरेको हो। अब निषेधाज्ञा पूर्ण रूपमा खुलाइ सहज रूपमा व्यापार व्यवसाय गर्न पाउनुपर्ने सङ्घको माग छ। करिब 4 महिना लकडाउन र त्यसपछिको निषेधाज्ञाका कारण व्यवसायीहरू निकै ठूलो समस्यामा फस्न लागेको सङ्घले बताएको छ। सधैँ घरभित्र थुने कोरोना भन्दा पनि भोकले मर्ने अवस्था आउने भन्दै सङ्घले स्थिति सहज बनाउन माग गरेको छ। बन्दाबन्दी अवधिभरको ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज मिनाहा गर्नुपर्ने, करको जरिवाना मिनाहा गर्नुपर्ने, घर भाडामा सहुलियत दिनु लगायतका मागहरू सङ्घले अघि सारेको छ। बन्दाबन्दीका कारण व्यवसायीहरू समस्यामा परेको भन्दै विभिन्न मागहरू राखेर नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ पनि आन्दोलनमा छ। केही दिन यता महासङ्घले सरकार तथा विभिन्न राजनैतिक दलका नेताहरूलाई भेटेर ज्ञापन पत्र बुझाउँदै आएको छ। विभिन्न माग राख्दै माइतीघर मण्डलामा सैलुन व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। सरकारले भदौ 29 गतेसम्म पनि देशभरको सम्पूर्ण सैलुन व्यवसायहरूको माग सम्बोधन नगरेको भन्दै दिउँसो 12 बजेदेखि माइतीघर मण्डलामा ब्यानर, झण्डा, औजार, प्लेकार्ड सहित सैलुन व्यवसायीहरूले विरोध गरेका थिए। उनीहरूको माग सैलुन र पार्लर मापदण्ड बमोजिम खोलिनुपर्ने, सम्पूर्ण नाई श्रमिकलाई तुरुन्त राहतको व्यवस्था गरिनुपर्ने, लकडाउन अवधिको श्रमिकहरूको बैंक ब्याज मिनाहा गरिदिनुपर्ने लगायतका माग राख्दै प्रदर्शन गरेको बताइएको छ। अनेरा नाई महासङ्घका केन्द्रीय अध्यक्ष बब्लु ठाकुरले सरकारले आफूहरूलाई अन्यायमा पारेको आरोप लगाएका छन्। आफ्नो पेसाबाट वञ्चित भएका छौँ र आफ्नो घर छोडेर हामीले आफ्नो व्यवसायको सिलसिलामा विभिन्न शहरमा रहेका हाम्रा साथीहरू जसले आफ्नो काम गर्न पाए छैन, एकातिर घरबेटीले नाई श्रमिकहरूले सरकारले घोषणा गरे बमोजिम कुनै पनि सुविधा नपाएकाले वैशाख 29 गते इमेल मार्फत तथा असार 11 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। संवैधानिक निकायहरूमा सबैभन्दा आकर्षक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्त हुन रस्साकसी चलेको छ। प्रमुख आयुक्त नवीन घिमिरेले भदौ 28 गते पदबाट अवकाश पाएसँगै खाली रहेको सो पदका लागि अहिले विभिन्न व्यक्तिहरूको लबिङ चलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नवीन घिमिरेले उमेर हदका कारण अवकाश पाएपछि अहिले सो पद हत्याउन पूर्व आइजिपी र पूर्व डिआइजीहरूको दौडधुप सुरु भएको छ। नयाँ प्रमुख आयुक्त नियुक्तिका लागि प्रमुख दलका शीर्ष नेताहरूबीच भागबण्डा हुने भएकोले आफू निकट दलबाट लबिङ सुरु गरेको पाइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कोटाबाट पूर्व सचिव प्रेम राई र नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई अघि सारेका छन् भने नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपाल प्रहरीकै पूर्व डिआइजी केशरी घिमिरे र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल प्रहरीकै पूर्व डिआइजी जयबहादुर चन्दलाई अघि सारेका छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्र राईलाई महिनौं अघिदेखि अख्तियारमा लैजाने चर्चा चले पनि सत्तापक्षभित्रै सो पदका कारण फेरि विवाद सुरु भएको छ। सत्तापक्षभित्रै दुई अध्यक्षबाटै फरक फरक व्यक्तिको नाम आयुक्तका लागि छनौट गरेपछि सो पद अहिले रिक्त हुन पुगेको हो।
अख्तियारमा बसेर काम गरिसकेका र सुरक्षा संयन्त्रसहित अन्य क्षेत्रका सूचनाहरूमा राम्रो जानकार भएको भन्दै राईलाई अहिले नै प्रमुख आयुक्त बनाउने वातावरण बनेको छैन। ओलीका अर्का विश्वास पात्रको रूपमा चिनिएका पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि लबिङमै रहेका छन्। प्रहरी संगठनमा हुँदा फेक एन्काउन्टर गर्दै चर्चामा आएको भन्दै उनको आलोचना भएपछि उनको सम्भावना पनि घटेको छ। पूर्व डीआईजी केशरी घिमिरे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग समेत नाता जोडिएका व्यक्ति हुन्। द्वन्द्वकालमा माओवादीलाई सहयोग गरेकोले दाहालले अख्तियारको आयुक्त बनाएर उक्त गुण तिर्न लागेको आरोप समेत लागेको छ। जनार्दन शर्मा गृहमन्त्री हुँदा दाहालको सिफारिसमा प्रदेश 3 को एआईजी रहेका घिमिरे थुप्रै प्रकरणमा मुछिएका छन्। नेपाली कांग्रेसका सभापति देउवाले प्रस्तुत गरेका जेबी चन्द नेपाल प्रहरीको आइजिपी हुनबाट असफल भएका थिए। प्रधानमन्त्री ओलीले आफ्नो र प्रचण्डको तर्फबाट प्रहरी संगठनकै मान्छेहरू लैजान लागेकोले सकेसम्म देउवा पक्षलाई अर्को कुनै आकर्षक नियुक्ति रोज्नका लागि आग्रह गर्ने तयारी सत्ता पक्षले गरेको छ। भागबण्डा विवादकै कारण अख्तियार सहित अन्य निकायहरूमा नियुक्ति हुन ढिलाइ हुँदै आएको छ। अख्तियारको आयुक्त बन्न अन्य थुप्रै पूर्व प्रहरी अधिकृतदेखि पूर्व प्रशासकहरू दौडमा रहे पनि सो पदमा कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचारको कसुर आकर्षित हुने प्रकृतिको निर्णय गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झौता रद्द गरेर अभियोगबाट उन्मुक्ति दिएको ओम्नी ग्रुपलाई सरकारी निकायबाट पुनः उन्मुक्ति दिएको खुलासा भएको छ। सरकारको कारबाहीको सूचीमा नपरेको ओम्नी ग्रुपलाई अन्ततः कालो सूचीमा मात्रै राखेर अन्य क्षतिपूर्ति असुलीमा भने सरकार आफैले उन्मुक्ति दिएको हो। चौतर्फी आलोचनापछि समयमा सामान आपूर्ति गर्न नसकेको कारण देखाएर सरकारले स्वास्थ्य सामग्रीको आपूर्ति गर्ने बिजनेस कर्पोरेट इन्टरनेशनल प्राइभेट लिमिटेड ललितपुर अर्थात् ओम्नी ग्रुपलाई कालो सूचीमा राख्यो। तर अन्य कम्पनीलाई 2 वर्षसम्म कालो सूचीमा राखेको भए पनि सेटिङकै आधारमा ओम्नी ग्रुपलाई भने 1 वर्ष मात्र कालो सूचीमा राखेर सरकारी निकायले नै उन्मुक्ति दिएको पाइएको छ। विवादास्पद खरिद प्रक्रियामा प्रश्न उठाउने र छानबिन गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने भनिए पनि सो नगरी फाइल नै बन्द गरिएको छ। तर चौतर्फी विरोध भएपछि सरकारी निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयले भने कालो सूचीमा मात्र राखेर विरोधका स्वरहरूलाई दबाउने काम गरेको छ। सो कम्पनीले सरकारी ढुकुटीको रकम हिनामिना गरेको ठहर संसदीय दलको लेखा समितिले समेत गरेको अवस्थामा कुनै क्षतिपूर्ति कालो सूचीमा मात्र राखेर ओम्नी ग्रुपलाई उन्मुक्ति दिएको आरोप अनुगमन कार्यालयलाई नै लागेको छ। कार्यालयका प्रवक्ता सुशील ढकालसँग सम्पर्क गर्दा सोबारे कुनै कुरा बोल्न नै चाहेनन्। उनले सार्वजनिक खरिद ऐनको दफा 63 हेर्नु भन्दै फोन लाइन नै काटिदिए। म एउटा सानो मिटिङमा थिएँ, भन्नु न के व्यवस्था ऐन हेर्नु न, सार्वजनिक खरिद ऐनको दफा 63 हेर्नु न, ऐन हेर्नुहोस् है। कमिसन र सेटिङमा ओम्नी समूहले स्वास्थ्य सामग्री खरिदको टेन्डर प्राप्त गरेको थियो। तत्कालीन समयमा स्वास्थ्य विभागका 19 वटा सप्लायर्सको प्रस्ताव आएपछि एकाएक योजना विफल हुन पुगेको थियो। यसरी टेन्डरमै सहभागी नभएको ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी दिएपछि सरकार नै विवादमा परेको थियो। बजार दर रेट भन्दा ओम्नी ग्रुपसँग गरिएको खरिद सम्झौता 20% महँगो थियो। 2 वटा प्रस्ताव मध्ये अर्को प्रस्ताव कसको थियो र किन ओबिसीआईलाई नै छानियो भन्ने बारे अहिलेसम्म खुलाएको छैन। सम्झौता समेत गोप्य राखिएको सो ओम्नीलाई बिना क्षतिपूर्ति कालो बजारीमा मात्र राख्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार सामान खरिद गर्नु अघि माल सामानको विवरण, त्यसको स्पेसिफिकेसन, डिजाइन लगायत अनुमान र खरिद योजना तयार गर्नुपर्छ। तर सो समेत गरिएको पाइएको छैन। प्रतिस्पर्धा गर्दा समेत सामान आपूर्ति नहुने अवस्थामा मात्रै ऐनमा एउटा पक्षसँग छलफल वा सहमतिका आधारमा सामान खरिद गर्न सकिने कानुनी प्रावधान छ।
तर त्यसको दुरुपयोग गरेर त्यसअघिका चरणहरू नै उल्लङ्घन गरेको पाइएको छ। स्वास्थ्य सेवा विभागका आपूर्ति महाशाखाबाट आवश्यक तयारी भएर महानिर्देशकको निर्णयबाट टुङ्गिनु पर्ने खरिद प्रक्रिया विशेष परिस्थिति देखाई उनीभन्दा 2 तह माथिबाट निर्णय भएको छ। महानिर्देशक माथिको सचिव हुँदै राज्य मन्त्री भन्दा 1 तह माथिका मन्त्रीबाट निर्णय भएको हो। निर्णयपछि चर्को विवादमा तानिएपछि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल उक्त निर्णय मन्त्री परिषदबाट अनुमोदन गराएका थिए। सेटिङमा काम भएकोले सरकारी खर्चमै ढुवानीको व्यवस्था मिलाइएको थियो। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ औपचारिक रूपमा विदा हुनुभएको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले मंगलबार घिसिङलाई विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै घिसिङले प्राधिकरण सामु आगामी दिनमा विभिन्न चुनौती हुन सक्ने संकेत गर्नुभयो। प्राधिकरणले हासिल गरेको उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हुने बताउँदै उहाँले उत्पादित विद्युतको सही व्यवस्थापन लगायतको चुनौती आउन सक्ने बताउनुभयो। आफूले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षदेखि लगातार प्राधिकरणले नाफा कमाइरहेको उल्लेख गर्दै उहाँले चालु आर्थिक वर्षमा प्राधिकरणको नाफा 11 अर्ब भन्दा धेरै हुने अनुमान गरिएको बताउनुभयो। मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब 86 भन्दा माथि नै 80 भन्दा माथिलाई डिस्टिङसनै भन्छ, डिस्टिङसनै उपलब्ध प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। घिसिङले प्राधिकरणप्रति जनताको विश्वास बढेको बताउँदै लोड सेडिङ अन्त्य भई चुहावट 15.27% झारेको, 4 वर्ष अघि 35% विद्युत भारतबाट आयात हुने गरेकोमा अब अर्को वर्षबाट आत्मनिर्भर हुने अवस्था सृजना भएको उल्लेख गर्नुभयो। विद्युत आयात गरेर लोड सेडिङ अन्त्य गर्नु मात्रै प्रमुख कारण नभएको बताउँदै उहाँले त्यस विषयमा भारतसँग समेत प्राधिकरणले काम गरेको तर्क गर्नुभयो। घिसिङले प्राधिकरणले उल्लेख्य फड्को मारेको र आफ्नो कार्यकाल 457 मेगावाटका आयोजना सञ्चालनमा आएको बताउनुभयो। देशमा विद्युतलाई आत्मनिर्भर, काठमाडौँलाई तार र पोल रहित बनाउने, डिजिटल प्राधिकरण बनाउने, देशभर विद्युत पुर्याउने जस्ता काम आफूले पूरा गर्न नपाएको उहाँले बताउनुभयो। उहाँलाई सरकारले 2073 साल भदौ 29 गते 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। भारतले नेपाललाई कोभिड-19 विरुद्ध लड्न 2000 भाइरल रेमडेसिभिर उपहार स्वरूप प्रदान गरेको छ। भारत सरकारको तर्फबाट भारतीय राजदूत विनय मोहन क्वत्राले परराष्ट्र मन्त्री प्रदीप ग्यवालीलाई आज 2000 भाइरल रेमडेसिभिर औषधि हस्तान्तरण गरेका हुन्। कोभिड-19 को विश्वव्यापी महामारीले निम्त्याएको चुनौती सामना गर्न भारत सरकारले नेपाललाई गरिरहेको सहयोग अनुरूप उक्त औषधि हस्तान्तरण गरेको भारतीय राजदूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्री ग्यवालीले उक्त महामारीबाट भारत स्वयं प्रभावित भएको अवस्थामा सहयोग प्राप्त हुनु दुई देशबीच भरपर्दो मैत्रीको प्रतीक भएको बताउनु भएको छ। उहाँले नेपालको सामाजिक आर्थिक विकासमा भारतबाट निरन्तर रूपमा प्राप्त सहयोगको सराहना गर्नु भएको छ। In these couple of months, we have witnessed the continuous support of India to our country and other. यसअघि भारतले वैशाख 10 गते प्यारासिटामोल, हाइड्रोक्लोरोविन र अन्य औषधिहरू, ज्येष्ठ 4 गते कोभिड-19 टेस्ट किट RT-PCR र श्रावण 25 गते आइसियु भेन्टिलेटर जस्ता स्वास्थ्य सामग्री नेपाललाई सहयोग स्वरूप प्रदान गरेको थियो। निकटतम मित्र तथा छिमेकीको हैसियतले कोरोना महामारी विरुद्धको लडाईँमा भारत नेपाल सरकार र नेपालीको साथमा रहेको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
कोभिड-19 महामारीका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न भएको छ। मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार योजना अन्तर्गत 300 मिटर धावन मार्ग विस्तार, अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रस्थान हल, अन्तर्राष्ट्रिय आगमन अराइभल कभर्ड ब्लकवे र कभर्ड हल निर्माणको काम सम्पन्न भएको हो। 4वटा आयोजनाको मंगलबार अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री भट्टराईले कोभिड महामारीका बीच पनि आयोजनाको निरन्तर अनुगमन, निर्देशनका साथै व्यवस्थापकीय कामको सहजीकरणको परिणामस्वरूप विमानस्थलको महत्त्वपूर्ण भौतिक संरचना विस्तारको काम सम्पन्न भएको बताउनुभयो। हालैको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय उडान संख्या थप्ने निर्णय गर्नुको साथै असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय गरेकोले विमानस्थल अब बिस्तारै पुरानै लयमा फर्किने बताउनुभयो। उहाँले कोभिड महामारीबाट सुरक्षित रहेर सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना गर्दै सुरक्षित हवाई सेवाको सुनिश्चितताका लागि सबैको सक्रिय सहयोग चाहिने खाँचो औल्याउनुभयो। पर्यटन मन्त्री भट्टराईले विमानस्थलमा थपिएका नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको अत्याधुनिकीकरण र सुरक्षित र भरपर्दो उडानका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्ने अथवा यहाँबाट उडान भर्ने कुनै पनि जहाजहरूको निम्ति हिजोको भन्दा आज सुरक्षाको प्रबन्ध बलियो हुने हामीले विश्वास गरेका छौँ। यसबाट विमानस्थलको विद्यमान संरचनाका साथै क्षमता विस्तारका अन्य कामको पनि चाँडै काम थालिने जनाइएको छ। समानान्तर ट्याक्सी वे, विमानस्थलको उत्तरतर्फ साना ठूला 24 वटा जहाज अटाउने पार्किङ स्थल, आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फ नयाँ टर्मिनल भवन, सेवा विस्तार लगायतका काम सहित विमानस्थलको गुरु योजनाको काम छिट्टै टुङ्गो लगाएर निर्माण प्रारम्भ गरिने पनि मन्त्री भट्टराईले जानकारी दिनुभयो। यस वर्षको शैक्षिक सत्र आगामी चैत्र महिनामा नै पूरा हुने भएको छ। वैशाख महिनाबाट सुरु हुनुपर्ने शैक्षिक सत्र कोरोना संक्रमणका कारण रोकिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको उपस्थितिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संश्लेषित पाठ्यक्रम मंगलबार सार्वजनिक गरेको छ। अब बाँकी रहेका 7 महिनामा शैक्षिक सत्र पूरा गर्ने गरी कक्षा 1 देखि 10 कक्षासम्मको पाठ्यक्रमलाई खुम्च्याएर मन्त्रालयले नयाँ पाठ्यक्रमको ढाँचा सार्वजनिक समेत गरेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले संश्लेषित पाठ्यक्रम अनुसार अब बाँकी रहेको 7 महिनाभित्रमै यो वर्षको पठन पाठन पूरा हुने बताएका छन्। मन्त्रालयले गत असारदेखि नै वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गरेको थियो, तर यो कार्यक्रममा सबै विद्यार्थी सहभागी हुन सकेका छैनन्। असोज 1 गतेबाट नै वैकल्पिक माध्यमबाट पढाइलाई निरन्तरता दिने मन्त्रालयको योजना रहेको छ। अनलाइन, टेलिभिजन, रेडियो तथा पाठ्यपुस्तकको आधारमा वैकल्पिक पढाइ सुरु भएको छ। यसलाई प्रभावकारी बनाउन मन्त्रालयले विद्यार्थीलाई निशुल्क मोबाइल डाटा उपलब्ध गराउने वा अन्य डिभाइस उपलब्ध गराउने विषयमा पनि छलफल गरिरहेको जनाइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। एकै दिन नेपालमा 11 जना कोरोना संक्रमितको मृत्यु, हालसम्म 371 जनाको मृत्यु, 1459 जनामा संक्रमण, 1062 डिस्चार्ज। लामो दूरीको यातायात, आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू असोज 1 गतेबाटै खुल्ला गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय सीमा नाका भने असोज 30 गतेसम्म बन्द। पूर्ण रूपमा निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँका विभिन्न व्यवसायी प्रदर्शनमा प्याज, कर तथा घर भाडा लगायतमा छुट दिन माग।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्त हुन तछाड मछाड पद हत्याउन पूर्व प्रहरी प्रमुखदेखि पूर्व सचिवसम्म शक्ति केन्द्र धाउँदै 4 वर्षको कार्यकाल सकेर रुँदै विदा भए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खेसिङ पुनर्नियुक्ति गर्न चौतर्फी सरकारलाई दबाव। भूमध्य सागरमा ग्यास भण्डार खोज्ने विषयमा टर्की र फ्रान्स बीच विवाद उत्कर्षमा आफूसँग दुश्मनी नगर्न फ्रान्सलाई टर्कीको चेतावनी। र बेलायती विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भारतले प्याजको निर्यात रोकेपछि नेपालमा प्याज पाइनै छोडेको छ। कहीँ कतै प्याज भेटिहाल्यो भने पनि सोमबार भन्दा मंगलबार 25 रुपैयाँ बढी तिर्नुपर्छ। विभिन्न बहानामा मूल्य वृद्धिको कारण उपभोक्ताहरू दोहोरो मारमा परिरहेका छन्। प्रत्येक नेपालीको भान्सामा प्रयोग हुने प्याजको मूल्य 81 आकाशिएको छ। भारतले प्याजको निर्यातमा रोक लगाएको भन्दै यस अघि नै निर्यात भइसकेका प्याजमा समेत प्रति केजी 20 देखि 25 रुपैयाँसम्म मूल्य बढाइएको छ। हिजोसम्म 60 रुपैयाँमा किनेको प्याज एकाएक 90 रुपैयाँमा बिक्री हुँदा उपभोक्ता आश्चर्यमा परेका छन्। भारतले निर्यात रोकेको खबर बाहिरिएसँगै यस अघि नै ल्याइएका प्याजमा समेत 80 देखि 90 रुपैयाँसम्म खरिद गर्नु परेको गुनासो उपभोक्ताले गरेका छन्। हिजो सोध्न हामी त्यहाँ लोकल ठाउँमा सोधेको 60 रुपैयाँ, पैसा थिएन त्यति, तरकारी हरियो तरकारी किनेर गयो अनि प्याज भोलि लिएर जाउँला भन्यो। अनि हिजो 60 रुपैयाँ दिइरहेको थियो अनि भत्ता आज 90 रुपैयाँ भन्न थाल्यो त्यहाँ लोकल ठाउँमा। अरे हिजो 60 भन्यो होइन तपाईँले, बढिसक्यो दाइ भन्यो। अनि त्यसपछि अनि त्यो भनेर कालीमाटी आएको अनि यहाँ पनि त्यही भएर। काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा आलु प्याजको होलसेलमा व्यापार गर्दै आएका व्यापारीले भने भारतबाट प्याज आउन छाडेपछि मूल्य बढेको दाबी गर्छन्। अहिले भारतको प्याज निर्यातमा रोक लगायो, तर पहिले नै आयात भइसकेका प्याजको मूल्य चाहिँ किन बढाइयो भन्ने हाम्रो प्रश्नमा व्यापारी आफूहरूसँग स्टक सामान नहुने भएकाले र पछिल्ला दिनहरूमा प्याज ल्याउँदा बढी मूल्य परेको दाबी गर्छन्। उताबाट आउने जुन प्याज थियो नि कच्चा सामान हो, अब भएको माल 10-20 ग्राम मात्रै मान्छेहरूसँग छ, बढी स्टक छैन। बढी स्टक भयो भने भाव बढ्दैन थियो, स्टक कमेर आफै अलि व्यापारीहरू 10-5 रुपैयाँ खाएर बेच्ने। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार साउनदेखि सोमबारसम्ममा 38 टन प्याज आयात भएको छ, जसमा 99% प्याज भारतबाट आयात भएको देखिन्छ। कालीमाटी फलफुल तथा तरकारी व्यवसायी संघका उपनिर्देशक विनय श्रेष्ठ प्रत्येक दिन 65 देखि 70 टनसम्म आयात हुने प्याज सोमबारसम्म 35 टन मात्र आयात भएको बताउँछन्। तर व्यापारीहरूले किन यति महँगो मूल्यमा बिक्री गरिरहेका छन् भन्ने विषयमा भने खासै चासो दिएनन्। अब तपाईहरुले त हिजो अस्तिको स्टक पनि हुन सक्छ। हिजो अस्तिको स्टक भनेको त हिजो अस्तिको मूल्यमा बेच्नु पर्ने हो भन्ने किसिमको कुरा गर्दाखेरि अब त्यो किसिमका उहाँहरूको जवाफ थियो हैन। अब यो विषयमा चाहिँ अब यो अलिकति अप्ठ्यारो अवस्था हो हैन। र इन्डियाले प्रतिबन्ध लगाएपछि चाहिँ हाम्रो आन्तरिक उत्पादन एकदमै सीमित छ हैन। हाम्रो आन्तरिक उत्पादन आउँदैन भन्दा पनि हुन्छ हाम्रो बजारसम्म। त्यो कारणले गर्दाखेरि अलिकति वाच गर्नुपर्ने स्थिति चाहिँ छ। आर्थिक वर्ष 2076-77 मा मात्रै 4 अर्ब 22 करोड 47 लाख 14 हजार को प्याज आयात गरेको छ, जसमा सरकारले 10 करोड 68 लाख 35 हजार 2200 केजी प्याज आयात गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। जसमध्ये भारतबाट मात्रै 10 करोड 7 लाख 71 हजार 695 केजी प्याज आयात भएको छ। गत वर्ष नेपालले भारतबाट 3 अर्ब 80 करोड 92 हजार रुपैयाँको प्याज आयात गरेको छ। त्यस्तै चीनबाट 66 लाख 33 हजार 27 केजी आयात गरेको छ। गत साउन महिनामा 62 करोड 58 लाख 71 हजार रुपैयाँ बराबरको 1 करोड 69 लाख 57 हजार 283 केजी प्याज आयात भएको विभागको तथ्याङ्कले देखाएको छ।
भारत सरकारले प्याजको निर्यातमा रोक लगाएसँगै कालीमाटी तरकारी बजार लगायत अन्य तरकारी बजारहरूमा अहिले प्याजको अभाव सृजना हुन थालेको छ। फाटफुट्ट प्याजहरू देखिए पनि प्याजको मूल्यमा 1 केजीकै 20 देखि 25 रुपियाँसम्म वृद्धि गरेको पाइएको छ, जहाँ चाहिँ अब भारत सरकारले निर्यातमा रोक लगायो, तर यस अघि नै निर्यात भइसकेका जुन प्याजहरूको मूल्य पनि एकाएक वृद्धि गर्न थालिएको छ। त्यसैले बजारहरूमा अहिले प्याजको अभाव सृजना हुन थालेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा सृजना कार्की, काठमाडौँ। सरकारले 7% हाराहारी आर्थिक वृद्धि दर हुने अनुमान गरेको यो वर्ष 1.5% मात्रै आर्थिक वृद्धि कायम हुने अनुमान विकास साझेदारी एसियाली विकास बैंक एडीबीले गरेको छ। एडीबीले गत अप्रिलमा सन् 2021 को पहिलो प्रक्षेपणमा 6.4% को आर्थिक वृद्धिको अनुमान गरिएको थियो, तर त्यसपछि कोरोना भाइरसको विश्वव्यापी महामारी र त्यसको नियन्त्रणका लागि सरकारले अपनाएको निरोधात्मक कदमका कारण त्यसपछि भने आर्थिक गतिविधिहरू खुम्चन पुगेको छ। एडीबीले सन् 2021 मा 3.1% को आर्थिक वृद्धिको अनुमान गरेको थियो। मंगलबार तेस्रो प्रक्षेपण गर्दै एसियाली विकास बैंकले यो वर्ष 1.5% को मात्रै आर्थिक वृद्धि हुने अनुमान गरेको छ। बैंकले मंगलबार इकोनोमिक आउटलुक मार्फत एसियाली मुलुकहरूबारे आर्थिक वृद्धिको प्रक्षेपण गरेको हो। विश्व बैंकले केही समय अगाडि गरेको अनुमान 2.1% आर्थिक वृद्धिको छ। यी दुई निकायले गरेको अनुमान सरकारको लक्ष्यभन्दा निकै कम पाइएको छ। व्यावसायिक केरा खेतीको हब बन्न थालेको छ। यति बेला कञ्चनपुर विगतमा धान र गहुँमा मात्रै आत्मनिर्भर रहेको कञ्चनपुरका अधिकांश कृषकहरू पछिल्लो समय व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले केरा खेतीबाटै लाखौंको आमदानी समेत गर्न थालेका छन्। क्षेत्रमा व्यावसायिक केरा खेती गर्नेको संख्या बढ्न थालेको छ। गहुँबाट हुने आमदानीले परिवार पाल्न समेत समस्या भएपछि युवा कृषकहरू केरा खेतीतर्फ आकर्षित भएका हुन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले कञ्चनपुरका अधिकांश युवाहरू केरा खेतीमा जुटेका छन्। म लगभग 5 महिना जति भयो केरा खेतीमा समाउनु भएको। मलाई भने आफ्नै गाउँ आफ्नै ठाउँमा केही गरेर होइन केही गर्नु पर्यो भन्ने सोचले यो कृषिमा लागेको हो होइन। अब केरा खेतीमा मेहनत गरेपछि फल पाइन्छ एकचोटि पक्कै नै हो। अब यसमा विदेशतिर पनि कहिले कोरोना महामारी होइन कहिले के यो घरैमा घर परिवारसँग बसेर केही गर्नु पर्यो भनेर केरा खेतीमा विदेशतिर पढे लेखेका सबै युवाहरूले विदेशतिर गएपछि हाम्रो नेपाल अन्य गाउँठाउँमा जिउँदा मर्दा चाहिने बेलामा युवाहरूले सबै विदेशतिर गएपछि त गाउँ नै शून्य देश नै शून्य हुने, भोलि नेपालको स्थिति डामाडोल हुने भएकोले हामी आफ्नै गाउँ आफै बनाऊ भन्ने हिसाबले कृषिमा लागेको। अहिले कञ्चनपुरमा झण्डै 500 हेक्टर बढी जमिनमा कृषकहरू व्यावसायिक केरा खेती गर्दै आएका छन्। केरा खेती नगदे बालीका रोप्ने भएकाले फसल तयार हुँदा नै बेचबिखन गर्न पाइने भएकाले पनि कृषकहरू केरा खेती अपनाउन थालेका छन्। विगत 25 वर्षदेखि कञ्चनपुरमा व्यावसायिक खेतीमा संलग्न कृषक पूर्णसिंह साउदले 1 कट्टाबाट सुरु गरेको केरा खेती हाल 22 बिघा जमिनमा विस्तार गरेका छन्। मार के हुन्छ भने कि अब मल समयमा मल नपाउनु, मलको यति हाहाकार भयो हेर्नुहोस्। इन्डियाबाट मल युरिया मात्रै, यसमा मल त धेरै 16 तत्त्वहरू चाहिन्छ केरामा, 16 तत्त्वको त कुरै छोडिदिउँ र युरिया मात्रै ल्याउनु पनि धौधो पर्यो। जो यहाँ 1000 1050 मा पाउने युरिया चाहिँ हामीले यहाँ 1800 देखि 2200 रुपियाँ प्रति बोरा, त्यो पनि 45 किलोको बोरा हुन्छ। त्यसरी हाल्न बाध्य भयो किसानहरू। मलको समस्या मेन त्यो भइहाल्यो। अनि बिरुवा नपाउने समस्या अर्को ठाउँतिर छ। अनि किसानहरूले तपाईँको बिक्रीको समस्या। अब यहाँ हेर्नुहोस् यसरी उत्पादन भएको छ। अहिले आजकै दिनमा यहाँ तपाईँको 300 घरी केरा काटिएको अवस्था छ। उनले सुरुमा एक्लै केरा व्यवसायमा लागेको भए पनि हाल 3 जना युवा व्यवसायीसँग साझेदारी गरेर काम गरिरहेका छन्।
स्वदेशमै बसेर पनि राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका केरा व्यवसायी साउद केरा व्यवसायमा भविष्य देख्नेका लागि समस्या र चुनौती पनि उत्तिकै रहेको बताउँछन्। कञ्चनपुर जिल्लामा 500 हेक्टर क्षेत्रफल बढी भूभागमा केरा खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र तथा मुख्यमन्त्री एकीकृत नमुना कृषि कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा केरा खेतीमा संलग्न कृषकहरूलाई बिउ बिजनमा तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। केरा खेतीको क्षेत्रफल बिस्तारै कञ्चनपुरमा वृद्धि भइरहेको अवस्था छ र हाल गत वर्षको केराको क्षेत्र विस्तार लगायत मुख्यमन्त्री एकीकृत नमुना कृषि गाउँ अन्तर्गत केरा बालीमा पनि केही क्षेत्र विस्तार भए अहिले चाहिँ करिब 500 हेक्टर क्षेत्रफल कञ्चनपुर जिल्लामा केरा खेती भइरहेको अवस्था छ र त्यो केरा खेतीले चाहिँ कञ्चनपुर जिल्लाको केरामा आत्मनिर्भरता बढाउने क्रम जारी रहेको छ। विदेशमा गएर परिश्रम गर्नुभन्दा स्वदेशमै बसेर कृषि कार्यमा संलग्न हुने युवाहरू अहिले बढ्न थालेका छन्। यसरी व्यावसायिक रूपमा केरा खेतीमा लागेका युवाहरूलाई राज्यले थप प्रोत्साहन गर्नुपर्छ। आफ्नै देशमा उत्पादित खाद्य वस्तुलाई सरकारले बिक्री प्रवर्धनमा जोड दिने हो भने कञ्चनपुरमा केरा खेतीसँगै अन्य खेतीतर्फ कृषक झन आकर्षित हुने देखिन्छन्। कञ्चनपुरबाट दिलराज पन्तको रिपोर्ट। रुकुम पश्चिममा पछिल्लो समय भैँसी पालन व्यवसायतर्फ आकर्षण बढेको छ। आय आर्जनका लागि निर्वाहमुखी परम्परागत पशुपालन व्यवसायलाई सुधार गरी आधुनिक र व्यावसायिकतातर्फ विकास गर्ने भन्दै भैँसी पालन व्यवसायमा आकर्षण बढेको हो। रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आमदानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पशुपालन व्यवसाय अन्तर्गत भैँसी पालन व्यवसाय नै उपयुक्त भएकाले पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिदो जीवनस्तरमा परिवर्तन गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानमा सामुदायिक भैँसी पालन व्यवसाय सञ्चालनमा रहेका छन्। उत्पादनको अवस्था कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौं। रुकुम पश्चिमका भैँसी पालन व्यवसायीलाई लक्षित गरी मुसीकोट, 8 कोट, बाफीकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा संकलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्, जसले उत्पादित दुग्धजन्य पदार्थ संकलन केन्द्रमै खपत हुँदा जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको हो। यसका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दूध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर पशु विकास अन्तर्गत भैँसी पालन व्यवसायीलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। यस जिल्लामा आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायीलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिइएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले बताएको छ। कार्यालयको अनुदान सहयोग र भैँसी पालन व्यवसायको सामूहिक लगानीले नै जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी भूमध्य सागरमा पछिल्लो समय टर्की र फ्रान्स बीच विवाद बढ्दै गएको छ। दुवै देशका राष्ट्रपति आरोप प्रत्यारोपमा उत्रिएका छन्। 10 अगस्तमा पूर्वी भूमध्य सागरमा ग्यासको भण्डार खोज्ने जहाज पठाएर टर्कीले विवाद सुरु गरेको एटलान्टिक सन्धिमा जनाइएको छ। तर यी दावीलाई टर्कीले खारेज गर्दै आएको छ। नेटोका सहयोगी देशबीच बढ्दो विवादका बीच हालसालै टर्कीका राष्ट्रपति रेसेप एर्डोगानले फ्रान्सलाई चेतावनी दिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनलाई
टर्कीसँग झमेला नमोल्न एर्डोगानले चेतावनी दिएका हुन्। सन् 1980 को सैन्य विद्रोहको 40औं वर्षगाँठका अवसरमा इस्तानबुलमा आयोजित एक समारोहमा एर्डोगानले टर्कीका मानिससँग दुश्मनी गर्ने कोसिस नगर्न चेतावनी दिएका हुन्। फ्रान्सले अघिल्लो महिना टर्कीका ती कदमको निन्दा गरेको थियो। अब खेलकुद समाचार। बेलायती टेनिस खेलाडी एन्डी मरेले फ्रेन्च चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन प्रभावशाली जितका साथ सुरु गरेको छ। लिग अन्तर्गत भएको आफ्नो पहिलो खेलमा फ्र्याङ्क लापार्डको टिम चेल्सीले ब्राइटनलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 1 गोल गरेको चेल्सीले दोस्रो हाफमा थप 2 गोल गरेर 1 गोल खाएको थियो। 23औं मिनेटमा पाएको पेनाल्टीमा जोगिर्नोले गोल गरी चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। 54औं मिनेटमा लियान्ड्रो ट्रोसार्डको गोलबाट ब्राइटनले खेलमा बराबरी गर्न सफल भयो, तर त्यसको 2 मिनेटपछि नै रिस जेम्सले गोल गरे चेल्सीलाई पुनः अग्रता दिलाए। कर्ट जोमाले 66औं मिनेटमा जेम्सको सहयोगमा गोल गरी चेल्सीलाई 3-1 को जित दिलाउन सफल भए। अर्को खेलमा वोल्फ्सले शेफिल्ड युनाइटेडलाई 2-0 गोल अन्तरले हराएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकै दिन नेपालमा 11 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म 371 जनाको मृत्यु। 1459 जनामा संक्रमण। 1065 डिस्चार्ज। लामो दूरीको यातायात, आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू असोज 1 गतेबाटै खुल्ला गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय सीमा नाका भने असोज 30 गतेसम्म बन्द। पूर्ण रूपमा निषेधाज्ञा हटाउन माग गर्दै काठमाडौँका विभिन्न व्यवसायी प्रदर्शनमा ब्याज, कर तथा घर भाडा लगायतमा छुट दिन माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्त हुन तछाड मछाड। पद हत्याउन पूर्व प्रहरी प्रमुखदेखि पूर्व सचिवसम्म शक्ति केन्द्र धाउँदै। 4 वर्षको कार्यकाल सकेर रुदै विदाई भए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खेसिङ। पुनः नियुक्ति गर्न चौतर्फी सरकारलाई दबाव। भूमध्य सागरमा ग्यास भण्डार खोज्ने विषयमा टर्की र फ्रान्स बीच विवाद उत्कर्षमा। आफूसँग दुश्मनी नगर्न फ्रान्सलाई टर्कीको चेतावनी। र बेलायती टेनिस खेला बाहिरको एक्लो खेलाडी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। रेसिम हमलाको साथ प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।